नेपालमा यस वर्ष पर्यटकको संख्या बढ्दो क्रममा रहेको छ आन्तरिक समेत देशभर चलायमान रहेको अवस्थामा विदेशी समेत नेपाल आउने क्रम बढ़िरहेको छ गएको अगस्तमा मात्रै सडसठी हजार एक सय त्रिपन्न पर्यटक नेपाल भ्रमणमा आए सन् दुई हजार बाइसको सोही अवधिमा एकचालिस हजार तीन सय चार जना पर्यटक नेपाल आएको तथ्याङ्क छ सन् दुई हजार उन्नाइसमा त्रिहत्तर हजार आठ सय चौध पर्यटक नेपाल आएका थिए नेपाल पर्यटन बोर्डका अनुसार सन् दुई हजार तेइसको आठ महिनामा छ भन्दा बढी विदेशी पर्यटक नेपाल भ्रमणमा आएका छन् जनवरीदेखि अगस्तसम्म छ लाख एक हजार तीन सय साठी जना पर्यटक नेपाल भ्रमणमा आएको बोर्डको तथ्याङ्क छ दुई हजार तेइसको हालसम्म कुन देशबाट कति पर्यटक भित्री दुई हजार तेइसको पछिल्ला आठ महिनामा सबैभन्दा बढी भारतबाट छब्बीस हजार छ सय पैसठी पर्यटक चीनबाट आएका पर्यटकको संख्या पाँच हजार सत्ताइस अमेरिकाबाट आएका पर्यटकको संख्या चार हजार छ सय उन्तिस बेलायतबाट आएका पर्यटकको संख्या दुई हजार सात सय एघार स्पेनबाट आएका पर्यटकको संख्या एक हजार पाँच सय अठासी जापानबाट आएका पर्यटकको संख्या एक हजार पाँच सय बीस इटालीबाट आएका पर्यटकको संख्या एक हजार चार सय छयानब्बे अस्ट्रेलियाबाट आएका पर्यटकको संख्या एक हजार तीन सय सड़चालिस श्रीलङ्काबाट आएका पर्यटकको संख्या तीन हजार पाँच सय अन्ठाउन्न बंगलादेशबाट आएका पर्यटकको संख्या तीन हजार एक सय नब्बे सन् दुई हजार तेइसमा नेपालले ने दस लाख पर्यटक भित्राउने लक्ष्य लिएको छ विदेशी पर्यटक नेपालमा आइरहेको अहिलेकै अवस्था हेर्दा यो लक्ष्य पूरा गर्न यस वर्ष समस्या नरहेको देखिन्छ